रङ्गशालाको लागि उर्वर भूमि चाहिने थिएन। हजुर। जहाँ चाहिने पक्की गुनाएर दगुर्ने मैदान बनाइन्छ त्यसका लागि जहाँ अत्यन्त उर्वर जमिन छ त्यो जमिनको आवश्यकता पर्दैन। मेरो चाहिँ मैले के भन्छ भने जहाँ चाहिने जमिन खाली छ, बाँझो छ, अनुर्वर छ, त्यस्तो क्षेत्रमा चाहिने यो रङ्गशाला बनाउनु पर्थ्यो। गरेका छन् त्यो गलत थियो। यसहरूले अनुदान दिएर सहयोग गरेर बन्दैछ भन्ने कुराले त्यो एउटा राम्रो काम हुँदैछ भन्ने बाहिर हल्ला छ। विश्वविद्यालयले रङ्गशाला बनाएर आफूले के पायो? के पायो? विश्वविद्यालयलाई बढी रूपमा राजनीतिसँग जोडिन्छ र व्याख्या गरिन्छ। यसै विषयसँग सम्बन्धित रहेर त्रिभुवन विश्वविद्यालयमा भएका व्यथिति अथवा त्यहाँ भएका कमजोरीसँग प्रत्यक्ष रूपमा जोडिएर आज हामी बहस सुरु गर्नेछौँ। हामीसँग जोडिनु भएको छ डाक्टर कृष्ण भण्डारी, मुमुक्षु हुनुहुन्छ। आज हामीसँग एसोसिएट प्रोफेसर त्रिभुवन युनिभर्सिटीका। स्वागत छ यहाँलाई। नमस्कार। सबैभन्दा प्रथम कुरो त लामो समयदेखि चल्दै आएको त्रिभुवन विश्वविद्यालय, यहाँहरूले रेखदेख गरिराख्नु भएको त्रिभुवन विश्वविद्यालय किन जनताको नजरमा धमिलिँदै जान्छ, विवादित हुँदै जान्छ बारम्बार? एक दिन होइन, दुई दिन होइन, लगातार किन यो हुन्छ? धन्यवाद। यहाँले मलाई यो विश्वविद्यालयको गरिमा जोगाउनका लागि माया गरेर गरिएको प्रश्न सोध्नुभयो र म त्यस संस्थामा विगत 32 वर्षदेखि अनवरत कार्यरत छु र म कुनै पदाधिकारीमा नबसेको हुनाले त्यसका योजनालाई निर्देशन गर्ने, त्यसका कार्यक्रमहरूलाई अगाडि बढाउने अथवा कमी कमजोरीलाई सच्याउने अवसरमा मैले पुग्न भ्याएको छैन। तर म तपाईको यो जिज्ञासालाई मेरो तर्फबाट त्रिभुवन विश्वविद्यालय किन यस्तो जनताको आशाको केन्द्रबिन्दु, किन निराशातिर ढल्किरहेको छ, यहाँको सोधाइ रहेको छ होइन। वास्तवमा तीनवटा कुरा जसरी समयमा वर्तमान, भूत, भविष्य तीनटा कालको चरण विभाजन गरेर, जस्तै बाजे, आफू, आफ्नो सन्तान, तीन पुस्ता अनि तीन काल, तीन सत्व रज तम गुण भनेर तीन तत्त्वलाई हेरेर त्यसको पूर्णताको खोजी गरिन्छ। ठिक त्यस्तै त्रिभुवन विश्वविद्यालयको गरिमा जुन उद्देश्यले यो देशका सम्पूर्ण जनताहरूलाई सुशिक्षित बनाउने र देशको विकासमा उनीहरूको अहम भूमिकाका निमित्त तयार पार्ने योजनाले त्रिभुवन विश्वविद्यालय स्थापना भयो र नेपालमा त्रिभुवन विश्वविद्यालय एउटा त्यस्तो विश्वविद्यालय हो जसले सम्पूर्ण नेपालीको आस्थाको केन्द्र बनेर शैक्षिक क्रियाकलाप अगाडि बढायो। तर कालक्रम यस्तो रह्यो कि राजनीतिक अस्थिरताले हाम्रो देशको जीवन एक प्रकारले आफ्नो आत्मनिर्भर जीवनशैलीतिर उन्मुख हुन सकेन र राजनीति हावी भयो भन्ने यहाँले जुन प्रश्न गर्नुभयो, वास्तवमा राजनीति सर्वत्र हुन्छ। हेर्नु, लग्नु स्वास्नीको मायामा त राजनीति हुन्छ भने देशको राजनीति त्रिभुवन विश्वविद्यालयमा कसरी भयो भन्ने अनौठो होइन। अनौठो होइन, अनौठो यो हो कि जो राम्रो गर्नका लागि हुनुपर्थ्यो राजनीति, त्यो स्वार्थपूर्तिका लागि राजनीति भयो, त्यो छैन। त्यही त राजनीति चाहिँ त्रिभुवन विश्वविद्यालयले पढे लेखेका व्यक्तिले चाहिँ राजनीतिलाई उपयोग गर्न सकेनन् होइन। पढे लेखेका मान्छेहरू आफ्नो क्षमतामा उभिएनन्। मेरो बुझाइमा मैले यो विश्वविद्यालयका कुरालाई आधिकारिक रूपमा चाहिने म पदाधिकारी नभएको हुनाले यहाँले नबुझिदिनु होला। तर मैले त्यसरी पनि जोड्न खोजेको होइन। मैले भन्न खोजेको, मैले गर्न खोजेको, तपाईँसँग सोध्न खोजेको कुरा के भने तपाईँको सरकारमा बसेको दलभन्दा पनि प्रतिपक्षीलाई बढी जानकारी हुन्छ व्यतिथि कहाँ छ भन्ने। त्यो कारणले गर्दाखेरि पदाधिकारी हुनुपर्छ भन्ने होइन। तपाईँ त्यो टियुसँग सम्बन्धित हुनुहुन्छ तर सत्तामा हुनुहुन्न, प्रतिपक्षमा हुनुहुन्छ, त्यो कारणले तपाईँलाई बढी जानकारी हुनुपर्छ भनेरै मैले सोधेको। एकदमै त्यस निमित्त म तपाईँको जिज्ञासालाई मैले जानेसम्म के देखेको छु भने त्रिभुवन विश्वविद्यालयले आफ्ना
विद्यार्थीहरूलाई हजुर आफ्नै देशको उन्नतिका लागि केन्द्रबिन्दुमा राखेर अगाडि बढाउनु पर्थ्यो, त्यो योजना गर्न सकेको छैन। एउटा उदाहरण म तपाईँलाई दिन्छु। रामपुर कृषि क्याम्पसमा नेपालका कृषि वैज्ञानिकहरू उत्पादन केन्द्र हजुर मलाई लाग्छ एसियामै अत्यन्तै राम्रो कृषि क्याम्पस हो त्यो। हजुर अब त्यसको गरिमा जुन थियो, अहिले वन र कृषि मिलाएर जुन कृषि विश्वविद्यालय, कृषि वन विश्वविद्यालय बनाइयो, मलाई लाग्छ मेरो बुझाइमा त्यो पहिलेको गरिमा अहिलेको विश्वविद्यालयले पनि देखाउन सकिरहेको छैन। एउटा कारण यहाँ के छ भन्दाखेरि राजनीति शिक्षामा नहुनुपर्ने कुरा भएको हुनाले त्यो कारण यहाँ देखा पर्यो, फल परिणाम देखा पर्यो। अझ पछिल्लो समय भन्नु पर्दाखेरि चाहिँ ठ्याक्कै रङ्गशालाको विषयलाई लिएर ठ्याक्कै विवादमा आएको छ। पक्ष र विपक्ष भएका छन्। एक थरी विद्यार्थीले युनिभर्सिटी नै हुनुपर्छ, त्यहाँ रङ्गशाला जस्ता मैदान बन्नु हुँदैन अथवा त्यो रणभूमि बन्नु हुँदैन जहाँ हल्ला हुन्छ, आतङ्क हुन्छ, त्यो चिज बन्नु हुँदैन भनेर विद्यार्थी पक्ष लागेका छन् भने एक पक्ष चाहिँ एउटा विकासको पूर्वाधार भनेको रङ्गशाला पनि हो, त्यो चाहिँ जमिन रङ्गशाला बन्नु पनि पर्छ भनेर लागिरहेका छन्। यसमा मेरो व्यक्तिगत धारणा के छ भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको आफ्नो प्रयोजनका लागि, हजुर कृषि क्षेत्रको विकासका लागि नेपालका त्यतिखेर 75 जिल्ला थिए, 75 जिल्लामा सबै उर्वर जमिनको खोजी गर्ने क्रममा परीक्षण गर्दाखेरि उत्तम ठाउँ भनेर त्यो क्षेत्रलाई बनाइएको हो भन्ने कुरा मेरो त्यहाँ पढाउँदाखेरिको जानकारी छ। हजुर तपाईँले त्यहाँ पढाउनु पनि भयो? मैले कति वर्ष पढाउनु भयो? मैले कृषि क्याम्पसमा 1.5 वर्ष पढाएँ। कहिलेदेखि कहिलेसम्म पढाउनु? यो 48 देखि 50 सम्म। 48 देखि 50 सम्म तपाईँले त्यहाँ पढाउनु भयो। त्यहाँको भौतिक रूपमा तपाईँले अहिले बोल्दाखेरि टाढाबाट बोलेको होइन, तपाईँले व्यक्तिगत रूपमा त्यहीँबाट बोलेको? म त्यहीँबाट बोलेको छु एकदमै, किनभने म त्योसँग मेरो चाहिँ उयो शरीरमा रगत घुमे जस्तो मेरो मनमा त्यो क्याम्पसको वातावरण बोल्दै गर्दाखेरि घुमिरहेको छ। तर म के भन्छु भने रङ्गशाला बनाउनु पर्छ, रङ्गशाला विकासको लागि, खेलकुद विकासको लागि, आम नेपाली जनताको लागि आवश्यक छ, त्यो छ भन्ने कुरामा म विमति राख्दिनँ। तर त्यही ठाउँ राख्नुपर्छ भन्ने कुरामा म सहमत छैन। हजुर भनेपछि जुन विरोधका स्वरहरू आइरहेका छन् ती विरोधका स्वरहरूमा तपाईँ सहमत हुनुहुन्छ? अहिले म विरोधका सबै पक्षलाई अध्ययन गरेको छैन। हजुर केही यही चाहिँ नि मिडियाका माध्यमबाट आएका केही आवाजहरू कसैका सुनेको छु र म चाहिँ नि केमा छु भने त्यति धेरै महत्त्वपूर्ण ठाउँलाई हजुर सरकारले कृषि वैज्ञानिक उत्पादन गरेर, जबकि नेपाल कृषि प्रधान देश हो, हजुर कृषि प्रधान देशको चाहिँ नि शिर उच्च बनाउनको लागि कृषि विश्वविद्यालय, कृषि केन्द्र अनि कृषि उत्पादन थलको परीक्षण ठाउँ, त्यो महत्त्वपूर्ण ठाउँलाई बिना कारण अर्को रङ्गशाला बनाउने भनेर जुन निर्णय गरेको छ, त्यो निर्णय चाहिँ मलाई लाग्छ विश्वविद्यालयको पदाधिकारीबाट यो एकदम उत्तम हो भनेर गरिएको भएको हुनाले गरेको हो भन्ने कुरा मलाई जानकारी छैन। सबभन्दा महत्त्वपूर्ण प्रश्न, तपाईँको त्रिभुवन युनिभर्सिटीको सबभन्दा प्रमुख व्यक्तित्व, हजुर त्यसपछि कृषि क्याम्पसको प्रमुख व्यक्तित्व, हजुर त्यसपछि चितवनको राजनीतिक दलको एउटा मेयर लगायतले सिग्नेचर गरेर त्यो जग्गा दुर्मुस सुन्तली फाउन्डेसनलाई दिएको छ नि त। फेरि त तपाईँहरू आफै दाग लागेको हुनुहुन्छ, अनि तपाईँहरू आफै प्रश्न खडा गर्नुहुन्छ। यसमा प्रश्न चाहिँ नि एकदम गजबको प्रश्न ल्याउनु हो, धन्यवाद छ। मलाई खुसी लाग्यो, किन भन्दाखेरि आफ्नो घरमा आगो लाउँदा पनि रामेर बस्ने हो तपाईँहरूले भन्ने प्रश्न हो यो। हजुर मैले त्यसरी बुझेँ। हजुर यथार्थमा विश्वविद्यालय विभिन्न विभागहरूमा विभाजित छ, विभिन्न शाखाहरू छन्। ती शाखाले आफ्नो क्षेत्र हेर्ने भएको हुनाले हामी मानविकी तथा सामाजिक शास्त्र अध्ययन संस्थान विभागतिर परेका हुनाले कृषि विभाग अहिले म यता भएको हुनाले कृषि विभागमा भएका गतिविधिहरूमा प्रत्यक्ष सरोकारमीहरू नरहेको हुनाले मैले तत्काल प्रतिक्रिया नजनाएर बसेको हो। तर यहाँले अघि भने जस्तै पदाधिकारीहरूबाट विधिवत रूपमा त्यसलाई चाहिँ खेलकुद रङ्गशाला बनाउने भन्ने आधिकारिक निर्णय गरेर प्रदान गरिएको हो, किन भयो भन्ने जिज्ञासा तपाईँले गर्नुभयो। वास्तवमा
त्यो कुनै अर्को नेपालको तराई क्षेत्रका अथवा चितवनकै पनि अलि अर्को क्षेत्रमा रङ्गशालाको लागि उर्वर भूमि चाहिने थिएन। हजुर, जहाँ चाहिने पक्की बनाएर दगुर्ने मैदान बनाइन्छ त्यसका लागि जहाँ अत्यन्त उर्वर जमिन छ त्यो जमिनको आवश्यकता पर्दैन। मेरो चाहिँ मैले के भन्छ भने जहाँ चाहिँ जमिन खाली छ, बाँझो छ, अनुर्वर छ, त्यस्तो क्षेत्रमा चाहिँ यो रङ्गशाला बनाउनु पर्थ्यो। रङ्गशाला बनाउनु पर्थ्यो, तर त्यो क्षेत्र चाहिँ चयन जो गरेका छन् त्यो गलत थियो। गलत लाग्छ। युनिभर्सिटीमा रङ्गशाला बनाउनु हुँदैन थियो तपाईँको स्पष्ट धारणा? मेरो स्पष्ट धारणा, मैले यहीँ कीर्तिपुरमा पनि के भनेको छु भने रङ्गशाला चाहिँ बनेको छ, लिजमा दिएको छ, त्यसले खेलकुद क्षेत्रको लागि राम्रो गरेको छ, तर देशमा कतै जग्गै नभएर चाहिँ बाध्यताले बनाउनु परेको एउटा स्थिति र अनि विभिन्न क्षेत्रहरू हुँदाहुँदै त्यो विद्या मन्दिर भनेको कस्तो भने अत्यन्त शान्त हुनुपर्छ। हजुर, हामी जो कहिल्यै पनि यथार्थ के हो भने शान्ति नभइकन ध्यान हुँदैन, शान्ति नभइकन विद्या अध्ययन हुँदैन। त्यसैले शैक्षिक मन्दिरभित्र अतिरिक्त अन्य खेलकुदका कार्यक्रमहरू चाहिँ सम्पूर्ण जनसहभागिता हुने खालका चाहिँ ठुला खेलकुद चाहिँ त्यहाँको उपयुक्त हुँदैन। किन भन्दा खेल हुँदाखेरि मान्छे आउँछन्, भिडभाड हुन्छ, विद्यार्थीको शान्ति खलबलिन्छ, त्यसपछि खेल सुरु हुन्छ, खेल सुरु हुनुभएपछि हुटिङ हुन्छ, त्यसले पढाइमा डिस्टर्ब गर्छ। स्पष्ट रूपमा तपाईँले भन्न खोज्नु भएको कुरा होइन, पढाइको डिस्टर्ब चाहिँ अलि दूरी चाहिँ छ, तर त्यसले त्यस्तो पक्ष भन्दा पनि जस्तै मानौँ एउटा खेलकुद भइरहँदा लाखौँ मान्छे त्यहाँ दर्शक भएर आउनु पर्यो। हजुर, अब तिनीहरूलाई चाहिँ नि भित्रै टोयलेटको व्यवस्था अहिलेसम्म छैन। तिनीहरू कहाँ जानु पर्यो? जता चौर छ, खाली छ, त्यहाँ गएर फोहोर गर्नु पर्यो। होइन, त्यो त व्यवस्थापन हुँदै जाँदा भनेपछि मैले त्यो कुरा भ्याउँछु। दोस्रो कुरा, त्यो शैक्षिक मन्दिरभित्र भन्दा त्यसको आसपासमा अलिक कुनै क्षेत्र चाहिँ खोजेर त्यस्तो बनाएको नम्बर 1 त्यो गर्नु पर्थ्यो। त्यो चाहिँ यहाँका पदाधिकारीहरूले किन बिर्सेका हुन् म पनि प्रश्न गर्छु। दोस्रो म के भन्छु भने जहाँ चाहिँ अब सम्पूर्ण जनसहभागिता हुने क्षेत्र छ त्यो क्षेत्र विशुद्ध अध्ययन अध्यापनसँग चाहिँ छैन, त्यो खेलकुदसँग मात्रै केन्द्रित रह्यो। त्यसो भएको हुनाले यो शैक्षिक क्षेत्रभित्र अनि विश्वविद्यालयको प्राङ्गणभित्र हुनु हुँदैन। भनेपछि जे भइरहेको छ, जुन तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन धुर्मु सुन्तलीले फाउन्डेसनले बनाइरहेको छ, त्यसमा मेयरले जुन जग्गा प्रदान गर्नुभएको छ, त्यो बेठिक तपाईँको धारणामा? मेरो धारणामा त्यो कृषि क्याम्पसले त्यति राम्रा हाम्रा विद्यार्थीहरूलाई अध्ययनका लागि उपयुक्त ठाउँ छुट्याएर त्यत्रो वर्षदेखि लगानी गरेको ठाउँ खेलकुद रङ्गशाला बनाएकोमा चाहिँ मेरो आपत्ति छ। भनेपछि 1, 2, 3 बुदागत रूपमा भनिदिनुहोस् न, के कमजोरी छ अथवा के कारणले गर्दाखेरि यो हुनु हुँदैन त्यो ठाउँमा भनेर बताइदिनुहोस् न। मेरा तपाईले व्यक्तिगत रूपमा तपाईले भौगोलिक रूपमा त्यहाँ उपस्थित पनि हुनुहुन्छ। कृषि क्याम्पसले हजुर क्याम्पसमा पढ्ने हाम्रा जेन्युन विद्यार्थीहरूले हजुर त्योभन्दा राम्रो त्योभन्दा धेरै यो ठाउँमा तपाईहरुले अझ उत्तम परीक्षणको लागि तपाईहरु अध्ययन गर्नुस् भनेर चाहिँ सरकारले नछुट्याइकन हजुर त्यहाँ बनाउनु हुन्न थियो कि हुन्न थियो। हजुर दोस्रो त्यो चाहिँ जो बनाइएको छ गौतम बुद्ध नामले, गौतम बुद्ध लुम्बिनीसँग सम्बन्धित भएको हुनाले लुम्बिनीमा बनाइदिएवा चाहिँ हाम्रो के कपाल दुख्थ्यो। रूपन्देहीका जनताले पनि हामीले नाम राखेको नाम चाहिँ चोरी भयो भनेर लगभग एक किसिमको आरोप पनि लगाइरहेका छन्। हाम्रो क्षेत्रमा बनाउन खोजेको यो स्टेडियम भनेर पनि आरोपले पनि त्यही भन्छ। किनभने गौतम बुद्ध राखिसकेपछि गौतम बुद्धको चाहिँ जुन लुम्बिनी हो त्यो लुम्बिनीको सेरोफेरोमा त्यो नाम चाहिँ अझ अनुकूल हुन्थ्यो। त्यो दोस्रो कुरालाई पनि त्यति बेलाका पदाधिकारीहरूले अथवा राजनीतिज्ञहरूले कुरा बुझेनन्। नबुझी आफ्नो क्षेत्रमा यो भयो भने राम्रो हुन्छ भन्ने उनीहरूले सोचे, त्यो गलत थियो। तेस्रो कुरा गलत के हो भन्नुहुन्छ भने जस्तै हामी जुन भूमिमा उभिएर आफ्नो देशको भविष्यलाई चाहिँ निर्माण गर्न खोजिरहेका छौँ त्यो भूमिको वास्तविक चाहिँ इतिहासदेखि वर्तमानसम्म कुन किसिमले चाहिँ सदुपयोग भएको छ
त्यो इतिहासलाई बिर्साएर हाम्रा त्यहाँ पढ्ने विद्यार्थीलाई अब महँगो पैसा तिरेर अरू देशमा पढ्न जाऊ भन्ने वातावरण त्यसले दिन्छ कि भन्ने मलाई डर लागेको हुनाले मलाई चाहिँ नि क्रिकेट रङ्गशाला बनेकोमा आपत्ति होइन, तर त्यो ठाउँ उपयुक्त होइन भन्ने लाग्छ। यस्तो सही सल्लाह सुझावहरू तपाईँहरूले पहिला तपाईँहरूको भिसीहरूलाई दिनु भएन त? जब उहाँहरूले हस्ताक्षर गर्न खोज्नु भएको थियो तत्कालीन समयमा तपाईँहरूको राय सल्लाह सुझाव यो जग्गा दिने नदिने भन्ने कुरामा युनिभर्सिटीमै छलफल भएन? युनिभर्सिटीमा त्यस्तो छलफल भएर दिने नदिने भन्ने कुरा हुँदै भएन कि जस्तो लाग्छ मलाई। हजुर। किन भन्दा पदाधिकारीहरू चाहिँ नि आफैमा त्यो सर्वेसर्वा भएको हुनाले सबै प्राध्यापकहरूसँग विमर्श गरेर उचित छ छैन भन्ने यो निर्णयमा गएको भए उत्तम हुन्थ्यो, तर उहाँहरूले त्यो गर्नु भएन कि भन्ने लाग्छ मलाई। अझ तपाईँहरू त त्यहाँनिर पढाइ नै सक्नु भएको, 1-2 वर्ष तपाईँहरूले त्यसमा भौतिक रूपमा त्यहाँ काम गरिसक्नु भएको ठाउँमा तपाईँहरूसँग विशेष सल्लाह लिनु पर्थ्यो। एकदमै मैले अरूभन्दा नि बङ्गलादेश, पाकिस्तान, इन्डिया र नेपालको जो 4वटा देशको परिवेशमा इन्स्टिट्युट अफ मेडिसिनले अहिलेसम्म नेपालका डाक्टरहरूलाई चाहिँ एसियामै राम्रो चाहिँ योग्य डाक्टरहरू उत्पादन केन्द्र हो भनेर सन्देश दिइरहेको छ। त्यही भएर मैले तपाईँलाई 1 मिनेट जोड्न प्लिज मलाई भन्न दिनु। जसरी यसलाई पनि अब के गर्न खोजिएको छ भने कसै नामका चाहिँ केन्द्रबिन्दुमा यसलाई पनि प्राइभेट चाहिँ जस्तो गराएर स्वतन्त्र विश्वविद्यालय बनाएर विश्वविद्यालयको हात काटेर छुट्टै बनाउने भन्ने मान्छेका कुराहरू मैले सुन्छु। त्यो कृषि विश्वविद्यालय बनाएर विश्वविद्यालयको चाहिँ रूपमा चाहिँ छुट्याइयो। अनि अब 50औं वर्ष 100औं वर्ष लाग्ला, अब त्यसपछि उनीहरूले राम्रो गर्लान्, हामीले गर्दैछौँ भन्लान्, आफ्नो ठाउँमा उनीहरूको कुरा होला। तर मेरो सोचाइ के हो भन्नुहुन्छ भने जुन बाउले मानौ छोरालाई चाहिँ 20 लाख खर्च गरेर पढायो, त्यो बाउले छोरालाई चाहिँ के भन्छ भने ठिक छ तैँले राम्रोसँग पढ, कमाएको पैसाले जाने मसित पैसा नमागिकन आफ्नो आत्म स्वरोजगार चाहिँ बन्न सकिस् भने म सन्तुष्ट हुन्छु र तैँले कमाएर मलाई दिन सकिस् भने राम्रै हो। बाउले छोराप्रतिको आशा जसरी गर्छ त्यसै गरी यो राष्ट्रले विश्वविद्यालयबाट विश्वविद्यालयको अधिकारबाट नेपाली युवाहरूलाई युवतीहरूलाई भन्ने सन्देश यही हो कि तपाईँहरूले यहाँ पढ्नुहोस् र आफ्नो जीवन संसारका योग्य प्रतिभावान व्यक्ति भनेर देशको सेवा गर्नुहोस्। देशले भन्ने त यही हो भनिरहेको छ, तर चाहिँ त्यो ती प्रतिभाहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो देशलाई लात हानेर अर्काको देशमा चाहिँ चाकरी गर्न जाने, शरणार्थी भएर जाने, पलायन हुने, आफ्नो घर जेसुकै होस् भन्ने यो प्रवृत्ति जुन देखा पर्दो छ त्यही प्रवृत्तिसँग यो गाँसिएको सम्बन्ध हो कि यहाँहरूलाई पनि लागेर मन दुखेर। जस्तो मैले सुरुमा तपाईँलाई प्रसङ्ग जोडेको थिएँ शिक्षामा राजनीति किन हावी भयो भनेर जुन प्रसङ्ग जोडेको थिएँ, ठ्याक्कै यहाँ चाहिँ राजनीतिले बौद्धिक जमातलाई चाहिँ आफ्नो कब्जामा बनाएको देखियो। ठ्याक्कै भन्दा रामपुर क्याम्पसमा जुन क्रिकेट रङ्गशाला बन्यो यस विषयमा हेर्दाखेरि होइन? एकदमै। यहाँ मैले तपाईँले यो कुरा ल्याइसकेपछि मैले केही कुराहरू भन्नुपर्छ। जस्तै विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू आफ्ना केही मागहरू पुरा नहुँदा विश्वविद्यालय नै तोडफोड गर्ने चरित्रका हामीले बेला बेलामा घटनाहरू तपाईहरुकै विद्यार्थी अझ विशेष भनौँ हामी छँदा त मैले त त्यस्तो अपराध ठान्छु गरिन हैन। किन तपाईहरुकै विद्यार्थी त्यो मन्दिर हो, त्यो मन्दिर भत्कायो भने त्यहाँ मन्दिरमा बस्नुको शोभा हुँदैन। त्यसैले केही त्यस्ता प्रवृत्तिहरू हुँदै नेपालको राजनीति अगाडि बढ्यो। त्यसका कारण 2-3टा अरू कारण छन्। जस्तै राजनीतिज्ञहरूले आफ्ना विद्यार्थीहरू बनाउने स्कुलिङ गर्ने के गरे त भन्दाखेरि सारा स्कुलका विद्यार्थी कलेजका विद्यार्थीलाई उनीहरूले राजनीतिक प्रशिक्षण दिएर अनि उनीहरूको चाहिँ पाठशाला बनाए। विश्वविद्यालय नाम रह्यो, कर्म कस्तो भयो भन्दाखेरि चाहिँ विश्वविद्यालयप्रति इमान्दार हुनुपर्ने मान्छे सरकारप्रति, सरकारका नेताप्रति, आफ्ना दलीय नेताहरूप्रति जिम्मेवार हुने त्यो कुसंस्कार ती विद्यार्थीहरूका क्रियाकलापले देखियो।
अब के भन्नुहुन्छ रङ्गशाला जुन एउटा जग हालिसकिएको छ रङ्गशाला त्यहाँ बनाउन उचित हुन्छ कि हुँदैन अथवा त्यहाँ नबनाइदिए हुन्थ्यो अन्त बनाए हुन्थ्यो भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँ अब मेरो भित्री विचार बुझ्नुहुन्छ भने अब त्यहाँ के कति भौतिक निर्माण भयो म हेर्न गएको पनि छैन। अब बेला बेलामा जाने टेलिभिजनले देखाएका दृश्यहरू मात्रै हेरेको छु मैले। किन भन्दाखेरि रङ्गशालाका लागि विभिन्न देशबाट नेपालीहरूले अनुदान दिएर सहयोग गरेर बन्दैछ भन्ने कुराले त्यो एउटा राम्रो काम हुँदैछ भन्ने बाहिर हल्ला छ। तर त्यहीँका केही व्यक्तिहरूले उठाइरहेको प्रश्न र मेरो मनमा पनि लागेको प्रश्न के हो भने यो देशले चाहिँ यति बेला देशका प्रबुद्ध वर्गहरूसँग बसेर त्यो ठाउँ चाहिँ कृषि विश्वविद्यालयमा पढ्ने विद्यार्थीको हक हितलाई त्यसले खोज्यो कि खोजेन त्यो कुरा सरकारले सबभन्दा पहिले खोज्नुपर्छ। र त्यो उत्तम ठाउँ थियो, त्यो ठाउँलाई नमासेको भए हुन्थ्यो अथवा त्यसको सेरोफेरोमा अरू कतै बनाएको भए हुन्थ्यो भन्ने कुरामा मेरो विमति छैन। तर त्यहाँका स्थानीयहरूको चाहिँ राय सुझाव त्रिभुवन विश्वविद्यालयको दूरगामी त्रिभुवन विश्वविद्यालयले रङ्गशाला बनाएर आफूले के पायो हैन? भोलि जाने त्यसबाट आएको कमाई त्रिभुवन विश्वविद्यालयको विकासमा लाग्ने कि नलाग्ने त्यति धेरै चाहिँ जग्गा दिएर रङ्गशाला बनेपछि रङ्गशालाबाट आएको चाहिँ 50% त्रिभुवन विश्वविद्यालय त्यो त स्पष्ट रूपमा भनिएको छ नगरपालिकाले खाने अथवा नेपाल सरकारको हुने भनेर त स्पष्ट रूपमा भनिएको छ। चाहिँ सबभन्दा ठुलो चाहिँ विरोधाभास छ। यदि त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गा थियो अहिले खाली थियो तर पनि हाम्रो विश्वविद्यालय निर्माणका लागि जब हामीले विदेशसँग जाने एउटा बिल्डिङ बनाइदिए भनेर हात थापिरहेको छौँ। हाम्रा विद्यार्थीलाई चाहिँ हामीले स्कलरसिप दिएर पढाउन सबैलाई सकेनौँ भने तपाईँहरूले अलिकति अनुरोध गरेर सहयोगमा हाम्रा विद्यार्थीलाई पढाइदिनुहोस् न पनि भन्न भ्याएको छौँ। यस्तो अवस्थामा आर्थिक अवस्था कमजोर भएको अवस्थामा हाम्रो देशले हाम्रा भएका संरचनालाई ध्वस्त पारेर नयाँ विकासका योजनाको नाममा शैक्षिक संस्थालाई ध्वस्त पार्ने खेल गर्नु हुँदैन। त्यो पनि एसियाकै उत्कृष्ट पढ्ने ठाउँ अत्यन्तै उत्कृष्ट त्यसको भौगोलिक बनोट र त्यसको चाहिँ भू उर्वरा रूप अनि त्यसको चाहिँ धेरै कुराको अध्ययन पहिलेकाले गरेका रहेछन् भन्ने मलाई त्यहाँ पढाउँदाखेरि त्यो अनुभव हुन्छ। तपाईँ अहिले चाहिँ कस्तो छ म चाहिँ भने नि म 48 देखि 50 सम्म त्यहाँ पढाउने क्रममा तपाईँ यसरी कुटी बनाएर त्यहाँ विद्यार्थीका छात्रावासहरूमा आवास शिक्षकहरूका आवासहरूमा मौरी आएर जाने महका चाकाहरू पारिन्थ्यो। त्यस्तो चाहिँ कति सुन्दर वातावरण यता नदी नजिकै छ, जङ्गल नजिकै छ, उर्वरा नजिकै छ, बजारबाट अलिकति टाढा छ, पढ्नलाई शान्त छ। सबैभन्दा मुख्य कुरो तपाईहरु विद्यार्थी उत्पादन गर्नुहुन्छ, एउटा भविष्यको कर्णधार उत्पादन गर्नुहुन्छ। ती विद्यार्थीलाई राजनीतिक बाहेक केही सिकाउनु भएन त? यो म प्रतिको लक्षित आरोप चाहिँ नि मैले यो लिन सक्दिनँ। किन सक्दिनँ भन्दा मैले राजनीति गर भनेर विद्यार्थीलाई भन्दिनँ। मैले विद्यार्थीलाई के भन्छु भने कुनै पनि विचार तपाईँले लिनुहोस् हैन। नेपालमा जति पनि राजनीतिज्ञहरू छन् कुनै पनि विचारमा तपाईँ स्वतन्त्र हुनुहोस्, तर देशको लागि केही गर्नुहोस्। तपाईँ बाँच्दै मरेपछि होला कि भन्ने नगर्नुहोस्। बाँचुन्जेल तपाईंका हातले, तपाईंका विचारले, तपाईंका कर्मले यो देशको भोलबारे सुन्दर हुनु पर्यो। यो देशको विश्वविद्यालयको इज्जत बढ्नु पर्यो। यो देशका चाहिँ वैज्ञानिकहरूको, डाक्टरहरूको, इन्जिनियरहरूको, यी सबै सामाजिक व्यक्तिहरूको इज्जत बढ्नुपर्छ। अब यहाँनिर म तपाईँलाई एउटा थप कुरा गर्छु। यो विश्वविद्यालयको महिमा चाहिँ थोरै शब्दमा भ्याउन सकिँदैन। संसारमा विश्वविद्यालय नबनिकन त्यो देशलाई विकास गर्ने कुनै पनि आधार फेला पर्दैन। यहाँ एउटा के छ भन्नुहुन्छ भने हाम्रा वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरूले जुन दुःख गरेर आफ्नो चाहिँ रिसर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, त्यो अनुसन्धान सरकारले तुरुन्तै प्रकाशन गरिदिएर त्यसका गुण अवगुणमाथि छलफल गराएर त्यो जनतामा चाहिँ व्यापक रूपमा पुर्याउन सकेको भए त्यो अनुसन्धाताहरूको, डाक्टरहरूको, इन्जिनियरहरूको, प्रोफेसरहरूको मर्यादा उनीहरूले गरेको अनुसन्धान कति राष्ट्रका लागि कति दूरगामी रहेछ भन्ने शिक्षा हुन्थ्यो। यहाँ भइदिएको के भन्दाखेरि उनीहरूले गरेको अनुसन्धान केहीले सक्नेले छापे,
धेरैका छन् त्यहाँ गएर थन्किए। अनि धेरै पैसा कमाउनका लागि यहाँ वातावरण भएन भनेर केही अवसरको खोजीमा बाहिरतिर लम्किए, केही चाहिँ आफ्नो जागिर धान्ने काममा बसी मात्रै रहे। यी दुईटा विरोधाभासले के भयो भन्नुहुन्छ भने तपाईँ एउटा पत्रकार हो, पत्रकार भनेको राज्यको चौथो अङ्ग हो। चौथो अङ्गको मन किन दुख्या छ भन्दाखेरि चाहिँ नि सुशासन राज्यले प्रयोग गर्यो भने चौथो अङ्ग पनि खुसी हुन्छ, कुशासन ल्याइदियो भने चौथो अङ्गलाई पनि दुःख हुन्छ। त्यही तपाईलाई जुन एउटा सुव्यवस्थित समाजको निर्माण होला कि भन्ने आशामा धमिलो पानी पर्यो, ठिक त्यस्तै मेरो मनमा पनि एउटा भएको सबभन्दा जेठो विश्वविद्यालयलाई अझ मर्यादित, अझै व्यवस्थित, अझै स्तरोन्नति गरेर अझै अनुसन्धान र तालिमद्वारा नमुना विश्वविद्यालय बनाउनु पर्ने ठाउँमा यसका हाँगा काटेर धेरैवटा विश्वविद्यालय बनाएर अनि सबै पदाधिकारीहरू मात्रै नियुक्ति गरेर देशको विकास गर्छु भन्ने कुरा चाहिँ नेपालको सन्दर्भमा त्यो बेला अझै आइपुगेको छैन जस्तो लाग्छ। हुन त कुराहरू धेरै गर्न बाँकी छन्, हामी अर्को फेरि एपिसोडमा फेरि कुरा गरौँला। अहिले हामीले सबै कुरा समेट्न यति थोरै समयमा सक्दैनौँ पनि अन्त्यमा बताइदिनुहोस् ठ्याक्कै के गर्दा अबको निकास के त? रङ्गशाला र राजनीति जुन जोडिएर त्यहाँ अहिले जुन यो विकराल स्थिति बनेको छ, मलाई के लागेको छ भने अब त्यो जुन निकायले निर्णय गरेर त्यो रङ्गशाला बनाउनका लागि सहमति दिनुभएको छ, ती निकायहरूले र त्यहाँका जनप्रतिनिधिहरूलाई र कृषिविद राष्ट्रिय अन्तर्राष्ट्रिय अब त कुनै पार्टीका मात्रै केन्द्रित भएर चाहिँ यहाँ विचारले पनि काम नगर्ला भइसक्यो। त्यस कारणले विश्वका विकसित देशका कृषि वैज्ञानिकहरूका केही विद्वानहरूलाई पनि ल्याएर 5-7 जना विद्वानहरूलाई ल्याएर यो हाम्रो कार्यक्रमले अब नयाँ युगमा कसरी अगाडि जानुपर्छ भन्ने बहस चलाएर त्यो चाहिँ टुङ्ग्याउनुपर्छ छिटोभन्दा छिटो। अन्यथा अब त्यहाँ करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने पछि भत्काउने स्थिति आयो भने कि त्यसले हामीलाई 50 वर्ष हामीलाई यो राजनीतिले पछाडि धकेल्यो, त्यो विकासले पनि पछाडि धकेल्यो भनेर पछि निराशा मात्रै गरेर त हामीले त सुख पाउँदैनौँ, आफ्नो टाउको ठटाएर त आफैलाई दुख्ने। त्यसो भएको हुनाले छिटोभन्दा छिटो यो जनगुनासो नरहने गरी यस्तो विकल्प जाने तपाईहरूले योभन्दा उत्तम जमिन यहाँबाट लिन सक्नुहुन्छ, तपाईँलाई जाने योभन्दा उत्तम चाहिने अरू के चाहियो भनेर चित्त बुझाउने काम सरकारको तर्फबाट ती प्रतिनिधिको तर्फबाट स्पष्टीकरणको रूपमा उहाँले छर्लङ्ग पारिदिनु भयो भने जनमानसमा आएको यो दुविधा अन्त हुन्छ मेरो विचारमा। दोस्रो कुरा यी प्रतिनिधिहरूले जे गरे तापनि वास्तविक हामीले सही गरेका थियौँ कि थिएनौँ भनेर एकपल्ट पुनर्विचार गरेर त्यो कुराको वास्तविकता बाहिर ल्याइदिने हो भने मलाई लाग्छ यो त्यहाँका स्थानीय जनताहरूको मनोभाव पनि कुनै पार्टीले बनाएको हामीलाई मन पर्दैन भन्ने खालको सोचो छोटोतिर नगएर विकास सबैको साझा हुनुपर्छ र विद्या पनि सबैको साझा हुनुपर्छ। त्यो साझा मान्यतासँग साझा इज्जतसँग अघि बढेको विकासको काम नै त्यो विश्वविद्यालयको गरिमायुक्त काम हुन्छ भन्ने मेरो धारणा छ। पक्कै पनि डाक्टर कृष्ण भण्डारी सर जनशासनको विषयमा आफ्ना महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। मलाई तपाईँको स्टुडियोमा ल्याएर विचार कुरा गर्ने अवसर दिनुभयो तपाईँहरूको सबै टिमलाई म एकमुष्ट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अहिले 2077 साल बिदा हुँदैछ र हाम्रो सामु नयाँ वर्ष 2078 साल प्रवेश गर्दैछ। वास्तवमा यी नयाँ वर्षका सुअवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबैलाई सबै पेसाकर्मीहरूलाई सबै मजदुरहरूलाई सबै इष्टमित्रहरूलाई बन्धुहरूलाई के भन्छु भने मात्र क्यालेन्डरको गते फेरिएर नयाँ वर्ष आयो भन्ने यो वर्ष नहोस्। मात्र हिजोको लुगा फालेर मैले नयाँ लुगा लाएँ भनेर नयाँ वर्ष नहोस्। मात्र त्यो वसन्त ऋतुको आधा भाग सकियो अब आधा भाग मात्रै छ भन्ने नयाँ वर्ष नहोस्।
यो नयाँ वर्ष यस्तो सङ्कल्पको होस् जसरी कुनै अनुष्ठान गर्ने व्यक्तिले अनुष्ठानको अगाडि सङ्कल्प गरेपछि जौ तिल कुश समातेर म यो पुरा नहुँदासम्म यहाँबाट उठेर बाहिर पनि जान्न, अरू व्यवहार पनि गर्दिनँ, यसैलाई निर्विघ्नतापूर्वक सम्पन्न गर्नका लागि म चाहिँ नि प्रतिबद्ध छु भनेर सङ्कल्प गर्छ। ठिक त्यस्तै हरेक नेपालीले मातृभूमिलाई माया गरेर आफ्ना परस्परका कटुता भावलाई त्यागेर विसङ्गतिलाई मासेर अनि एकभन्दा अनेक जुक्तिद्वारा परस्परमा सद्भाव बाँडेर साझा अस्तित्वलाई स्वीकारेर सबै चाहिँ यो कुरीति विथिति अथवा असङ्गति यी सबैलाई चिर्दै नयाँ वर्ष 2078 सालले नेपालको राजनीतिमा, नेपालको शिक्षा नीतिमा, नेपालको व्यवसायमा, नेपालको वाणिज्य व्यवसायमा, नेपालका हरेक उद्योगमा, हरेक जनताको मनोभावनामा नयाँ एउटा तरङ्ग बिहानी किरण जस्तो खुसीको लहर ल्याइदियोस्। म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।